मास्क लगाउँदा धेरै हदसम्म कोरोना संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सिन्धुपाल्चोकमा बाढी पहिरोमा परि 20 जना बेपत्ता हुनेमा 3 भारतीय र 3 चिनिया नागरिक समेत रहेको जानकारी। पर्वतको जलजलामा 52 घर परिवार पहिरोको उच्च जोखिममा। वर्षाका कारण बाजुराका दर्जनौं सडक अवरुद्ध। जोन्सन एन्ड जोन्सनको 50 लाख मात्रा खोप खरिदका लागि सरकारद्वारा विश्व ब्याङ्कलाई आग्रह। चीनसँगको खोप खरिद प्रक्रिया तत्काल अघि बढाइने। प्रतिनिधि सभा विघटन गर्नुको कारण प्रधानमन्त्री ओलीद्वारा सर्वोच्चमा पेश। संसद पुनर्स्थापना भए निर्दलीयता ब्युतने जिकिर। र उत्तर कोरियामा खाद्य सङ्कट रहेको नेता किम जोङ उनद्वारा स्वीकार। अन्तर्राष्ट्रिय प्रतिबन्धका कारण समस्या। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरो सम्बन्धी प्रसङ्गबाट। सिन्धुपाल्चोकमा मंगलबार राति आएको बाढी पहिरोमा परि 20 जना सम्पर्कविहीन भएका छन्। सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा 6 विदेशी नागरिक सहित 20 जना सम्पर्कविहीन रहेको जनाएको छ, जसमध्ये 3 जना भारतीय र 3 जना चिनिया नागरिक रहेका छन्। विज्ञप्ति अनुसार बेपत्ता भएकाहरूमा हेलम्बु गाउँपालिका 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, 66 वर्षीय टिकामाया खड्का, 55 वर्षीय ज्ञानेन्द्र कक्षपति, हेलम्बु 3 की 50 वर्षीय साइली तामाङ, 6 का 50 वर्षीय च्याङा तामाङ र 42 वर्षीय काली तामाङ रहेका छन्। यसै गरी चौतारा सागाचोकगढी नगरपालिकाका 23 वर्षीय सुरेन्द्र नेपाल, त्रिपुरा सुन्दरी गाउँपालिका 1 का 19 वर्षीय विमल खत्री, 17 वर्षीय राम थापा, 16 वर्षीय सुभाष जिरेल, 16 वर्षीय कमल खत्री, रेशमलाल साकी र हेमराज घिमिरे बेपत्ता छन्। यस्तै भारतीय नागरिक कमल लोचन महतो, विजय बासुमन्तरी र जिन्डाओ बासुमन्तरी तथा चिनिया नागरिक सन यु चुवान, यु ची झु र गोड टियान छियो बेपत्ता भएका छन्। बुधबार बिहान बाढीमा मृत भेटिएका चिनिया पुरुषको अझै शनाखत हुन सकेको छैन। मंगलबार घाम डुब्नै लाग्दा बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजारमा वितण्डा मचाउन सुरु गरेको थियो। सपनामा पनि नसोचेको भयो भन्दै वेदना पोखिरहेका छन् मेलम्चीवासी। बाढीका कारण मेलम्ची खोला किनारका 1000 भन्दा बढी घर टहरा डुबानमा परेपछि ठूलो दनझनको क्षति भएको छ। दर्शकवृन्द, हामी यतिखेर सिन्धुपाल्चोकको मेलम्ची बजारमा छौँ। यतिखेर मेलम्ची बजार बाढी पहिरोले गर्दाखेरि डुबानमा परिरहेको छ। जुन क्षेत्रमा हामी यतिखेर बसिरहेका छौँ यसको मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो रोडको घर हो, यसभन्दा तल रहेका घरहरू डुबिसकेका छन्। अलिअलि मात्रै केही देखिन सक्छ, हामीले दृश्यमा देखिरहेका छौँ। यहाँ बाढी आइरहेको छ, यतिखेर मुढा बगाइरहेको छ, ढुङ्गा बगाइरहेको छ। यहाँका स्थानीयवासीहरू घर छोडेर हिँडिसकेका छन् र यो क्षेत्रभन्दा माथिको क्षेत्र निकै नै तनावग्रस्त बनिरहेको छ। यहाँबाट माथि जानको लागि बाटो छैन। अहिले पनि बाढी रोकिएको छैन। जहाँ हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, यो कारुणिक दृश्य। हरेक वर्ष सिन्धुपाल्चोक कुनै न कुनै प्राकृतिक विपत्तिले पिल्साइरहेको छ र यहाँका नागरिक यो विपत्तिबाट
पिल्सिरहेका छन्। तपाईँको चाहिँ यहाँ के थियो, घर कहाँनिर हो, के बगाए? मेरो घर चाहिँ यही अब अलिकति बजारमै हो। मेरो म गाउँमा बस्छु। अब यहाँ हाम्रो सिङखेतमा चाहिँ ठुलो माछा फार्म थियो। तपाईँको त्यहाँ चाहिँ अब 8-10वटा हाम्रो चाहिँ घरहरू बगाएको छ, माछा फार्महरू सबै बगाएको छ। माछा अब फर्म चाहिँ हाम्रो यहाँ माथि तिम्बुसम्म 8-9वटा फर्म थियो। फर्महरू धेरै, माछा फर्महरू चाहिँ धेरै नै क्षति भएको छ। घरहरू धेरै क्षति भएका छन्। चनौटे बजारमा धेरै क्षति भएको छ। म भर्खर चनौटे बजार गएर आउँदै थिएँ। यहाँ चाहिँ अब एउटा कोलाहल भइरहेको छ मेलम्ची। आज हामी अब यति दुखित भएका छौँ कि अब यो हामी यो पुरानो स्थितिमा आउनुको लागि त हामीलाई त 50औं वर्ष लाग्छ जस्तो चाहिँ महसुस भइरहेको छ। मेलम्ची अब यो यस्तो भएको छ कि अब पुरै मेलम्ची पुरै कामिरहेको छ। इन्द्रावती चाहिँ पुरै उम्लिएर आइरहेको, तलैबाट उम्लिएको जस्तो चाहिँ एउटा चाहिँ ज्वाला निक्लिरहेको जस्तो चाहिँ हामीलाई भइरहेको छ। खोले अब कहिले रोकिने, कहिले नबग्ने, कहिले चाहिँ एक्कासी खोलो चाहिँ अब छिनमा अहिले चाहिँ ऊ चाहिँ चेन गरिरहने किसिमको भइरहेको छ। के सवाल साधन थिए, कहिलेसम्म थिए? राति बगाएको हो? राति बगाएको हो। यो मैले निरन्तर 2.5 वर्षसम्म मेरो राख्ने ठाउँ त्यही नै हो, राखिरहेको थिएँ। हिजो खोलो आउँदा पनि यता सेभ लाइनमा थियो, खासै लान्छ भन्ने मलाई लागेको थिएन। हिजो बनेपाबाट सामान ल्याएर सामान अनलोड गरेर राखिराखेको अवस्थामा राति 12-1 बजेको समयमा चाहिँ खोलाले पछाडिबाट पल्टाएर गाडी खोलाले लगेको यहाँ सबैले देखेका छन्, सर्वसाधारणले देखेका छन्। हाम्रो चाहिँ रेडियो मेलम्ची यहाँ गैरा बगर मेलम्ची 11मा थियो। त्यसपछि हाम्रो घर चाहिँ 2.5 ढलानको थियो। अब एक मात्रै उठेर बसेको छ। अब त्यो पूर्ण रूपमा क्षति भएको छ। यस्ता खालका प्राकृतिक विपत्तिहरू हामीले भोग्दै आइरहेका छौँ। प्राकृतिक विपत्तिलाई न्यूनीकरण गर्नका लागि धेरै ठुल्ठुला योजनाहरू पनि बनाइन्छन्। तर ती योजनाहरू जति बेला काम गर्नुपर्ने हो त्यति बेला बल्ल बैठक बसेर मात्रै, जति बेला क्षति भइसक्छ त्यति बेला निर्णय हुन्छ। यस्ता खालका बाढी पहिरो देशैभरि यतिखेर चलिरहेका छन्। सरकारको ध्यान त्यसतर्फ बेलैमा जानुपर्ने हो। तर जब बाढी पहिरोले ठुलो धनजनको क्षति हुन्छ तब मात्रै सरकारको ध्यान पुगेको देखिन्छ। हरेक वर्ष जस्तो सिन्धुपाल्चोकमा प्राकृतिक विपत्ति परिरहन्छ। यो वर्ष पनि मेलम्ची नगरपालिका स्थित यो मेलम्ची बजार डुबानमा पर्यो। यसभन्दा माथिल्लो भाग पनि निकै ठुलो क्षति पुगेको अनुमान गर्न सकिन्छ। क्यामेरामा प्रभात थापाको साथमा सरोज पौडेल, सिन्धुपाल्चोक, मेलम्ची। निरन्तरको वर्षापछि आएको पहिरोले पर्वतको एक गाउँमा 21 परिवार जोखिममा परेका छन्। जिल्लाको जलजला गाउँपालिका 8 लस्तीमा बस्तीमाथिबाट पहिरो खस्न थालेपछि स्थानीय जोखिममा परेका हुन्। पहिरोका कारण सो ठाउँका 21 घर परिवार उच्च जोखिममा परेका छन्। तत्काल पहिरो नियन्त्रणमा सहयोग गरिदिन सम्बन्धित निकायलाई स्थानीयले माग गरेका छन्। जलजला 8 लस्ती बजारको यो चाहिँ आसपासको क्षेत्र अब तपाईको उच्च पहिरोको जोखिममा छ। तपाईको तल हेऱ्यो कालीगण्डकी उर्लेको छ, माथि हेऱ्यो पहिरोले लखटेको छ। यहाँका बस्ती, यहाँका जनसमुदायहरू गएर बस्ने कहाँ? बस्ने उहाँहरूको कुनै अर्को विकल्पको ठाउँै छैन। यस्तो बेलामा हाम्रो सरकार, प्रदेश सरकार होस्, स्थानीय सरकार होस्, उहाँहरूको ध्यान जान जरुरी छ। वनबाट हाम्रो घरको सिधा हाइरोडको आडामा हाम्रो घर परेको हुनाले र हाम्रो यत्रो कुरिया बस्ती जोखिममा परेर हामी रोइरहेका छौँ। हामीले कुनै गुहार पाइएन। 10 थरी नेता भयो भने हामीले गुहार पाइएन, 1 थरी नेता भयो भने हामीले गुहार पाइएन। भोलि हामी नेतालाई जनता चाहिन्न। पहिरो खस्न सुरु भएपछि 21 घर परिवारलाई आफन्त तथा अन्यत्रै बसाई सर्न भनिएको वडा अध्यक्षले बताएका छन्। नियन्त्रणका लागि वडासँग पर्याप्त बजेट नभएको प्रदेश र सङ्घ सरकारले सहयोग गर्नुपर्ने उनको भनाइ छ। 40-45 घर जति विस्थापित हुने अवस्था छ। यो ठुलो पहिरो छ। यो भूगर्भविदले पनि मूल्याङ्कन गरेर गएको छ र बस्ती स्थानान्तरणलाई उहाँले पत्र काटिसक्नु भएको छ। र हाम्रो यो प्रदेश सरकार र केन्द्र सरकारले के हेरेर बसेको छ थाहा छैन। र हाम्रो यो स्थानीय सरकारले, जलजला गाउँपालिकाले हेर्न नसक्ने खाले पहिरो छ। यहाँ एकदम भयावह अवस्था छ। अहिलेको बर्खामा जस्तो मान्छेहरू धेरै विस्थापित हुने अवस्था छ।
वर्षा बढ्दै गए पहिरोले बस्ती नै पुरिने खतरा रहेको छ। सोही पहिरोको कारण गण्डकी प्रदेशको राजधानी पोखराबाट म्याग्दी तथा मुस्ताङ जाने आउने सवारी साधन जोखिम मोलेर ओहोर दोहोर गरिरहेका छन्। त्यस्तै वर्षाका कारण जलजला गाउँपालिका 7 धाइङमा पनि करिब 31 घर परिवार विस्थापित भएका छन्। स्तर उन्नतिको चरणमा रहेको मिलचोक सल्यान धारापानी सडकका कारण धाइरिङको किराखोरमा रहेको सिगो दलित बस्ती पनि पहिरोको जोखिममा परेको छ। पहिरोबाट विस्थापित भएकालाई हाल अमर आधारभूत विद्यालयमा राखिएको छ। दर्शकवृन्द, थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारी। राजेश, निरन्तरको वर्षापछि आएको बाढीका कारण धेरै परिवारहरू जोखिम मोलेर बस्न बाध्य भएका छन्। पछिल्लो अवस्था के छ, के हुँदैछ त्यहाँ जानकारी गराउनुहोस् न। पर्व यो जुन लगातारको जुन वर्षाको कारणले जुन क्षति पुर्यायो, ती क्षति पुगेका व्यक्तिहरू अहिले चाहिँ आफन्तको र स्थानीय विद्यालयमा शरण लिएर बसेको अवस्था छ र स्थानीयका जनप्रतिनिधिले तिनीहरूलाई त्यति आफन्त र अनि स्कुलमा बसाउने व्यवस्था मिलाएको छ। तर हिजो बेलुकीदेखि पानी चाहिँ नपरेको कारणले गर्दाखेरि भने केही राहत महसुस गरेका छन् यति बेला पर्व। राजेश, विस्थापित भएकालाई हाल आधारभूत विद्यालयमा राखिएको छ भनिएको छ, के कस्तो व्यवस्थापन गरिएको छ यो विषयमा चाहिँ जानकारी छ? त्यो चाहिँ यो खासै अब अहिले चाहिँ तिनीहरूलाई राख्ने मात्रै काम गरिएको छ, तर तिनीहरूले के कस्तो व्यवस्थापन गरिएको छ भन्ने बारेमा चाहिँ थप जानकारी चाहिँ पाइएको छैन पर्व। नियन्त्रणका लागि वडासँग पर्याप्त बजेट नभएको र प्रदेश र सङ्घ सरकारले पनि यसमा सहयोग गर्नुपर्ने भनेर पनि कुरा उठिरहेको छ। अहिले प्रदेश र सङ्घ सरकारले यो विषयमा के कस्तो कुरा गरिरहेको छ, त्यहाँको स्थानीय सरकारसँग समन्वय भएको छ छैन, यो विषयमा चाहिँ जानकारी आएको छ छैन? हिजो हाम्रो एभिन्युज टेलिभिजनमा पर्वतको र बागलुङको विषयमा जुन समाचारहरू प्रसारण भएपछि यस प्रदेशले पनि एक चासो लिएको र स्थानीयले पनि चासो लिएको चाहिँ देखिन्छ। तर के गर्ने, कसो गर्ने भन्ने बारेमा, यसलाई व्यवस्थापन गर्ने भन्ने बारेमा ठोस नीति र यिनीहरूले कार्यक्रमहरू अहिलेसम्म ल्याउन सकेको छैन। यसलाई के कसरी खर्च व्यवस्थापन गर्ने भन्ने बारेमा पनि खासै ती प्रभावकारी कार्यक्रमहरू ल्याएको चाहिँ देखिँदैन पर्व। राजेश, हामीले खबरमा पनि उल्लेख गर्यौं स्थानान्तरणकै विषय उठिरहेको छ र त्यहाँ कतिपय परिवारहरू जोखिम मोलेर बस्न बाध्य भइराखेको अवस्था पनि हामीले खबरबाट प्रसारण गरिसकेका छौं। अब यो कुरामा चाहिँ के स्थानान्तरणको विषय पनि उठेको छ छैन, अब के हुन्छ यो विषयमा बुझ्नु भएको छ? 2 वर्ष पहिला पनि अहिले जुन बस्तीमा अहिले जुन समस्याहरू आएका छन्, यी चाहिँ सबै सडकको कारणले गर्दाखेरि जुन यातायात सञ्चालन गर्ने गाउँ गाउँमा खनिएका चाहिँ सडक र डोजरकै कारणले गर्दाखेरि यो समस्या आएको। यो ठाउँ जुन बस्ती छ त्यो चाहिँ बस्ती जोखिममा छ, यसलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ भनेर विज्ञहरूले 2 वर्ष पहिला नै सल्लाह सुझाव दिएको भए पनि त्यो बारेमा चाहिँ सम्बन्धित निकायले कार्यान्वयन नगर्दाखेरि पनि अहिले चाहिँ यो अवस्था आएको देखिन्छ पर्व। राजेश, धन्यवाद र पछिल्लो अद्यावधिकका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारी र हामीलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। निरन्तरको वर्षापछि आएको पहिरोका कारण पर्वतको एक गाउँमा 21 परिवार जोखिममा परेका छन् र त्यहाँका वडा अध्यक्षले नियन्त्रणका लागि वडासँग पर्याप्त बजेट नभएको, प्रदेश र सङ्घ सरकारले सहयोग गर्नुपर्ने पनि बताइराखेका छन् भने पहिरोबाट विस्थापित भएकालाई अहिले सुरक्षित स्थानमा राखिएको छ, तर अन्य कुराहरूको व्यवस्थापन नभएको भनेर पनि जानकारी गराउनु हुँदै थियो हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीले। अब बाँकी खबर। निरन्तरको वर्षाका कारण बाजुराको साँफे, मार्तडी, कोल्टी लगायतका जिल्लाका ग्रामीण क्षेत्रका दर्जनौं सडक अवरुद्ध बनेका छन्। शनिबारदेखि परेको लगातार वर्षाका कारण जिल्लाका दर्जनौं ठाउँमा बाढी पहिरो गएपछि लामो तथा छोटो दूरीका यातायात पूर्ण रूपमा बन्द भएका छन्। बाढी पहिरोका कारण सदरमुकाम मार्तडीको सडक सञ्जाल टुटेको छ। साँफे मार्तडी सडक खण्ड अन्तर्गत मौरे, बल्दे, अमकोट, टिपाडा, ओलेना, नुनेपानी लगायतका ठाउँमा सडक माथिबाट पहिरो खस्दा सोमबारदेखि सडक अवरुद्ध भएको छ।
मार्तडी कोल्टी सडक अन्तर्गत अनाई बाउली खोलामा पानीको बहाव बढेपछि यातायात ठप्प भएका छन्। त्यसै गरी मार्तडी थाम्लेक सडक अन्तर्गत ठुली साँगु र भौनेरा नदीमा पानीको बहाव बढेपछि मार्तडी थाम्लेक तथा घटमुना गौमूल गाउँपालिका चल्ने यातायातका साधन बीच बाटोमै रोकिएको स्थानीय प्रशासनले जनाएको छ। उक्त ठाउँमा पक्की पुल नहुँदा स्थानीयले शास्ति खेप्नु परेको हो। यी सडकहरू असोज कार्तिक यता सञ्चालनमा ल्याउन नसकिने यातायात व्यवसायीले बताएका छन्। बल्दे आँटीचौर सडक पनि वर्षातका कारण अवरुद्ध भएको छ। सडक आयोजना अन्तर्गत कार निर्माण गर्न लागेको सडकमा ठाउँ ठाउँमा पहिरो खस्न थालेपछि सडक बन्द भएका छन्। सोमबार बिहान बडीगाड खोलामा बगेर बेपत्ता भएकी बुढीनन्दा नगरपालिका 3 लौठा रुखकी 36 वर्षीया मोतीकला लोहार सोही खोलाको 20 किलोमिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। त्यसै गरी त्रिवेणी नगरपालिका 5 किम्नीका घरे बुढाका 13 वर्षे छोरा कमल बुढा पनि आइतबार दिउँसो किम्नी खोलामा बगेर बेपत्ता भएका छन्। बुढीगङ्गा नगरपालिकाका ताप्रीसेरा बजार र त्यस आसपासका गाउँहरू सोही नगरपालिकाको बजेडी बडीमालिका नगरपालिकाको तिपाडा रिला घागर भौनेरा जिल्ला बाउली उखाली लगायतका दर्जनौं बस्तीहरू बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्ला प्रशासन कार्यालय बाजुराले सुरक्षित ठाउँमा बस्न आग्रह गरेको छ। र यो विषयमा थप जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता लक्ष्मीराज पाध्याय। लक्ष्मी, पछिल्लो अवस्था के छ अहिले जानकारी गराउनुस् न। पर्व यति बेला बाजुरा जिल्लामा निरन्तर अस्ति शनिबारदेखि परेको अविरल वर्षाका कारण बाजुरा जिल्लाका सबै ग्रामीण सडकहरू राजमार्गहरू सबै अवरुद्ध भएका छन्। त्यहाँ आवत जावतमा निकै कठिनाई भइरहेको छ र खोलाहरूमा विभिन्न खहरे खोला र ठुला बुढीगङ्गा नदी बर्डीघाट कर्णाली लगायतका नदीहरूमा पानीको बहाव बढ्दै जाँदा त्यस आसपासका क्षेत्रका बस्तीहरू पनि जोखिममा रहेको छ र जिल्ला प्रशासन कार्यालयले एउटा सूचना जारी गर्दै सुरक्षित स्थानमा बस्न भनेर निर्देशन पनि जारी गरेको छ। यसरी बाजुरा जिल्लामा निरन्तर झरे आइरहेको वर्षाका कारण बाजुरा जिल्लाका सबै सडक यहाँको टेलिफोन लगायत विद्युत सबै अवरुद्ध भएको छ। पर्वा अहिले पनि मौसमी अवस्था त्यस्तै हो, पानी परिरहेको छ, के छ यो विषयमा चाहिँ? पर्वा बाजुरा जिल्लामा शनिबारदेखि एकचोटि पनि नरोकिएर बाजुरा जिल्लामा निरन्तर पानी परिरहेको छ र एक पटक पनि रोकिएको छैन। यसरी पानी आकाशबाट झरिरहँदा यहाँका खहरे खोलाहरूको पनि ठुलो हुँदै जाँदा त्यहाँ आसपासका बस्तीहरू र बुढीगङ्गा कर्णाली नदी र बर्डीघाट लगायतका ठुल्ठुला नदीहरू पनि बहाव बढ्दै गएको छ र त्यसकारण त्यहाँका बस्तीहरू र त्यस आसपासका क्षेत्रका सडकहरू सबै अवरुद्ध भएको छ। प्रभा लक्ष्मी, हुन त जिल्ला प्रशासन कार्यालय बाजुराले सुरक्षित ठाउँमा बस्न आग्रह गरिरहेको छ, तर पनि बस्तीहरू जोखिममा छन्। अब के गर्छ स्थानीय प्रशासनले? खालि सुरक्षित ठाउँमा बस्न आग्रह गर्नु र त्यस पछाडिका कार्यहरूलाई चाहिँ ध्यान नदिनु पनि एउटा मुख्य कारणहरू बनिरहेका छन्। यो विषयमा चाहिँ के छ? पक्कै पनि पर्वा जुन बाजुरा जिल्लामा 2077 सालमा जिल्ला विपद व्यवस्थापन समिति बाजुराले निर्माण गरेको जिल्ला विपद पूर्व तयारी तथा प्रतिकारी योजना अनुसार बाजुरा जिल्लाका 116 गाउँ जोखिममा रहेको बताएको छ। त्यसमा बडीमालिका नगरपालिकामा 15वटा बस्ती, गौमूल गाउँपालिकामा 21, हिमाली गाउँपालिकामा 5, बुढीनन्दा नगरपालिकामा 10, स्वामीकात्तिक खापर गाउँपालिकामा 9, खप्तर ठेडेदह गाउँपालिकामा 14, बुढीगङ्गा नगरपालिकामा 25 र त्रिवेणी नगरपालिकामा 13वटा बस्तीहरू जोखिममा रहेको त्यो विपद प्रतिकारी योजनामा उल्लेख भए पनि 2077 सालमा बनेको त्यो प्रतिकारी योजना अनुसार हालसम्म पनि कुनै पनि कार्य नगरिएको पाइएको छ। प्रभा लक्ष्मी, खबरमा उल्लेख भए अनुसार दिउँसो किम्नी खोलामा बगेर बेपत्ता भएका छन् आइतबार भनिएको छ। बेपत्ताको खोजी कार्यलाई कसरी अगाडि बढाइएको छ, यो विषयमा चाहिँ पहल भएको छ छैन? पक्कै पनि प्रभा यहाँको प्रहरी आजसम्म पनि निरन्तर लागिरहेको छ। जो त्रिवेणी नगरपालिका वडा नम्बर 5 मा 12 वर्षीय कमल बुढा बेपत्ता भएका छन् र उनको खोजीका लागि आजसम्म पनि त्यहाँको नजिकैको प्रहरी चौकी र जिल्लाबाट गएको प्रहरीको टोलीले खोजी कार्य गरिरहेको छ। प्रभा लक्ष्मी, जो
जोखिममा परेका बस्तीहरू छन् उनीहरूको लागि राहतको व्यवस्था गरेको छ छैन के छ स्थानीय सरकारले यो विषयमा पनि बताइदिनुहोस् न। पक्कै पनि परमा जुन मैले अघि उल्लेख गरेँ जस्तै यी बस्तीहरू जोखिममा रहेका छन् र त्यहाँका नागरिकहरूका लागि के व्यवस्था भइरहेको छ भने हामीले विभिन्न सबै स्थानीय तहका प्रमुख त्यहाँका प्रमुख प्रशासकीय अधिकृतहरूलाई हामीले जानकारी लिइरहँदा हामीले त्यहाँको बस्तीका लागि राहतका प्याकेजहरू बनाइरहेका छौँ र त्यहाँ विभिन्न कामहरू हामी अगाडि बढाउने तयारीमा छौँ भन्ने भए पनि तर त्यहाँका नागरिकहरूले यहाँको स्थानीय सरकारको त्यो अनुभूति गर्न नपाएको कुरा पनि हामीले सुनिरहेका छौँ। प्रभा धन्यवाद लक्ष्मी र यहाँ पनि सुरक्षित रहनुहोला। पछिल्लो अध्यावधिका लागि हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा संवाददाता लक्ष्मी उपाध्याय र हामीलाई पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो भने निरन्तरको वर्षाका कारण बाजुराको साफे मार्तडी कोल्टी लगायत जिल्लाका ग्रामीण क्षेत्रका दर्जनौं सडक अवरुद्ध बनेका छन्। बाढी त्यसै गरी पहिरोको जोखिममा रहेकाहरूलाई त्यहाँ व्यवस्थापनको पक्षमा पनि स्थानीय सरकारले पहल गरिरहेको यद्यपि अहिलेसम्म केही कार्यलाई अगाडि नबढाइएको भनेर पनि जानकारी आएको छ भने आइतबार दिउँसो किम्नी खोलामा बगेर बेपत्ता भएका 12 वर्षीय कमल बुढाको पनि खोजी कार्यलाई अगाडि बढाइएको भनेर जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता लक्ष्मी उपाध्यायले। अब बाँकी खबर। सोमबार साँझदेखि भएको अविरल वर्षापछि नवलपरासी बर्दघाट सुस्तापूर्वको बौदी खोलामा आएको बाढीले निर्माणाधीन पुल बगाएको छ। जिल्लाको बौदीकाली गाउँपालिकाको वडा नम्बर 1 र 2 जोड्नका लागि सेरामा निर्माणाधीन अवस्थामा रहेको पुलको स्ल्याब र बीम बगाएको हो। प्रदेश सरकारको 3 करोड 50 लाखको लागतमा निर्माण भएको पुलको काम अन्तिम चरणमा पुगेको थियो। पुलको आज ढलान गर्ने तयारीका साथ काम भइरहेको थियो। खोलामा आएको बाढीले ढलानका लागि तयारी अवस्थामा रहेको पुल बगाएपछि लाखौं रुपैयाँको नोक्सानी भएको छ। यसैबीच अविरल वर्षापछि कालीगण्डकी नदीमा आएको बाढीका कारण नवलपुर र तनहुँ जोड्ने पक्की पुल जोखिममा परेको छ। बौदीकाली 4 र तनहुँको घिरिङ गाउँपालिका 4 जोड्ने गरी कालीगण्डकी नदीमा निर्माण भएको पक्की पुल जोखिममा परेको हो। वर्षातका कारण बौदीकाली क्षेत्रको जमिनको केही भाग भासिएको छ भने घिरिङतर्फ पुलको सपोर्टिङ ग्याबिन बगाएको छ। पुलमा जोखिम बढेपछि यस क्षेत्र भएर हिँड्ने सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पानी पर्ने क्रम जारी रहेकाले आज पनि केही नदीहरूमा आकस्मिक बाढी आउने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज प्रदेश 1 सुदूरपश्चिम प्रदेश बागमती र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। विभागको बाढी पूर्वानुमान महाशाखाका अनुसार अहिले पनि सुनकोशी नदीको बहाव खतराको सङ्केतसम्म छ। यस्तै गुल्मीको बडीघाट रुद्रवेडी स्टेसनमा पनि बाढीको सतह खतराको सङ्केतसम्म पुगेको छ। बाढी पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिन अनुसार बिहिबार पश्चिम राप्ती तिनाउ र बबईमा बहाव बढेर उच्च जोखिम हुन सक्नेछ। गण्डकी र लुम्बिनी प्रदेशका केही क्षेत्रमा पनि जोखिम उच्च छ। नारायणी, कर्णाली, महाकाली र यसका सहायक नदीमा भने बिहिबार मध्यम जोखिमको सम्भावना छ। कन्काई, कमला, बागमती, कोशी र यसका सहायक नदीमा पनि मध्यम जोखिमको सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ। प्रदेश 2 गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको मध्य पहाडी तराई र चुरेको भूभाग भई बग्ने साना नदीमा बहाव बढ्दो क्रममा हुनेछ। केहीमा आकस्मिक बाढी आउन सक्ने पूर्वानुमान महाशाखाले बुलेटिन जारी गरेको छ। विभिन्न ठाउँमा आएको प्राकृतिक विपत्तिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले चिन्ता र चासो व्यक्त गरेका छन्। पूर्व राजा शाहले एक विज्ञप्ति जारी गरी कोभिड-19 को महामारीबाट आक्रान्त भएको बेला बाढी पहिरोका कारण नागरिकको उठिवास भएको प्रति दुःख लागेको बताएका हुन्। उनले मनसुनको प्रारम्भमै यस प्रकारको क्षति हुनुले आउने दिनमा पुर्याउन सक्ने जोखिमप्रति सबैले सोच्नुपर्ने भन्दै जोखिम न्यूनीकरण, सावधानी, सजगतामा ध्यान दिनुपर्ने विज्ञप्तिमा उल्लेख गरेका छन्। अहिलेको अवस्थालाई विकराल बन्न नदिन र विपद न्यूनीकरण तथा जनकल्याणकारी प्रबन्ध प्रभावकारी बनाउन विज्ञप्ति मार्फत आग्रह गरेका छन्।
यस वर्ष वर्षायाम सुरु भएसँगै देशका विभिन्न स्थानमा बाढी र पहिरोले ठूलो परिमाणमा धनजनको क्षति भएको छ। बाढी पहिरोले वर्षेनी वितण्डा मचाइरहँदा पनि यसको नियन्त्रण, प्रभावितको उद्धार, राहत र पुनर्स्थापनामा सरकारको पर्याप्त ध्यान पुग्न सकेको छैन। दृश्य हो सिन्धुपाल्चोक जिल्ला मेलम्चीको। मंगलबार राति सिन्धुपाल्चोक जिल्लाको मेलम्ची, इन्द्रावती र भोटेकोशीमा बाढी आउँदा आसपासका क्षेत्रमा धनजनको ठूलो क्षति भएको छ। त्यस्तै मनाङ, डोटी, कास्की, दाङ, रूपन्देही, नवलपरासी र चितवन लगायतका जिल्लाहरूमा पनि बाढी र पहिरोका कारण क्षति भएको छ। पछिल्लो 4 दिनको कुरा गर्ने हो भने पश्चिम नेपालमा तुलनात्मक रूपमा भारी वर्षा भएपछि मध्य एवं पूर्वी नेपालमा भीषण वर्षा भने भएको होइन, तर यही सामान्य वर्षाले पनि देशैभर ठूलो क्षति गरेको छ। 2 वर्ष अघिको तथ्याङ्कलाई हेर्ने हो भने 1 दशकमा बाढी जन्य घटनामा 752 जनाको मृत्यु भएको छ भने 477 जना बेपत्ता भएका छन्। यस अवधिमा 1 अर्ब 6 करोड रुपियाँ बराबरको क्षति भएको राष्ट्रिय विपद जोखिम तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कले देखाएको छ। प्राधिकरणका अनुसार गत वर्ष पनि देशभरका 77 वटा जिल्लामा 4205 वटा स्थानमा बाढी पहिरो गएको थियो, जसमा 591 जनाको ज्यान गएको थियो भने 101 जना बेपत्ता भए। यसरी देशले वर्षेनी धनजनको क्षति बेहोरी रहेको भए पनि सम्बन्धित निकायको प्रभावकारी भूमिका देखिएको छैन। बाढी पहिरोको घटना वर्षेनी बढ्दो छ, तर नियन्त्रणका लागि खासै कदम चालिएको देखिँदैन। यता प्राधिकरण भने छलफल र कार्ययोजना बनाउनमा व्यस्त रहेको जवाफ दिँदै आएको छ। आज हाम्रो यस कार्यकारी समितिको 11औं बैठक आज माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी 3टा एजेन्डाहरू थिए। नम्बर 1 हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो। बाढी पहिरोको हिसाबले नेपाल विश्वकै 30औं जोखिम राष्ट्रको सूचीमा रहेको छ। मौसम पूर्वानुमान महाशाखाले पनि यस वर्षको मनसुनमा विगतको भन्दा बढी वर्षा हुने र क्षति पनि बढी हुन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। राष्ट्रिय विपद तथा व्यवस्थापन प्राधिकरणले स्वयं पनि यस वर्ष मनसुनबाट 17 लाखसम्म नागरिक प्रभावित हुन सक्ने आकलन गरेको छ। तर यति हुँदाहुँदै पनि सम्बन्धित निकाय मौन भएर बस्नु आफैमा लज्जास्पद छ। सृष्टि पराजुलीको रिपोर्ट। अब बाँकी खबर। सरकारले चीन र अमेरिकाबाट कोरोना विरुद्धको खोप ल्याउने तयारी गरेको छ। सरकारले चीनबाट 40 लाख डोज र अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट 50 लाख डोज कोरोना विरुद्धको खोप ल्याउने तयारी गरेको हो। अमेरिकाको जोन्सन एन्ड जोन्सन कम्पनीबाट 50 लाख डोज खरिद गर्नका लागि सरकारले विश्व ब्याङ्कलाई आग्रह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। खोप दिन जोन्सन एन्ड जोन्सन कम्पनीले 90 दिन मागेको बताइएको छ। साथै चीनको सिनोफार्म कम्पनीबाट 40 लाख डोज खोप खरिदको प्रक्रिया सुरु गर्न लागिएको समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले इजरायलसँग पनि खोप खरिदका लागि संवाद गरिरहेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यसअघि बेलायत, जापान, चीन, रुस र अमेरिकी समकक्षीलाई खोप आपूर्तिमा विशेष पहल गर्न आग्रह गरेकी थिइन्। यसैबीच चीनबाट कोरोना भाइरस विरुद्धको खोप खरिद प्रक्रिया तत्काल सुरु गरिने भएको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC को बिहिबार बसेको बैठकले सरकारले घोषणा गरे अनुसार चीनबाट 40 लाख मात्रा खोप किन्ने प्रक्रिया तत्काल सुरु गर्ने निर्णय गरेको हो। 40 लाख मध्ये 10 लाख मात्रा खोप यही महिनाभित्र ल्याउने गरी प्रक्रिया अघि बढाइने CCMC का प्रमुख बालानन्द शर्माले जानकारी दिएका छन्। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटनको कारण सहितको जवाब सर्वोच्च अदालतमा पठाएका छन्। प्रतिनिधि सभा विघटनको कारण सोध्दै सर्वोच्च अदालतले प्रधानमन्त्री र राष्ट्रपतिको कार्यालयलाई 7 दिनभित्र लिखित जवाब
बुझाउन भनेको थियो। 7औं दिनका दिन प्रधानमन्त्री ओलीले बिहिबार महान्यायाधिवक्ताको कार्यालय मार्फत जवाब पठाएका हुन्। जवाफमा ओलीले कांग्रेस सभापति शेरबहादुर देउबा सहितका 146 निवर्तमान सांसदले माग गरे बमोजिम अदालतले फैसला भएमा पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई बिउत्याउने जिकिर गरेका छन्। प्रधानमन्त्रीले बहुदलीय व्यवस्थामा दलीय अनुशासन उल्लङ्घन गर्ने छुट कुनै सांसदलाई नरहेको भन्दै आफ्नो दलको नेताले प्रधानमन्त्रीको दाबी पेश गरेको अवस्थामा सोही दलका सांसदले अर्को दलको नेतालाई समर्थन गर्ने कार्य कल्पना पनि गर्न नसकिने बताएका छन्। 18 बुँदामा पेश गरिएको जवाफमा ओलीले संविधानको 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि दलीय निर्देशन लागू नहुने र यसमा व्हिप जारी नहुने तर्क संविधान विपरीत रहेको जिकिर गरेका छन्। उनले अदालतले रिट निवेदकको माग पूरा गर्दा नेकपा सत्ता पक्ष हुने वा प्रमुख प्रतिपक्षी दल हुने भन्ने प्रश्न समेत उठाएका छन्। नेपाली कांग्रेसले महाधिवेशनको कार्यतालिका परिवर्तनका लागि बोलाएको केन्द्रीय समितिको बैठक आज बस्दैछ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार बैठक केन्द्रीय कार्यालय सानेपामा बोलाइएको छ। 14औं महाधिवेशन सार्ने पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकको निर्णय अनुमोदनका लागि बैठक बोलाइएको हो। गत शनिबार बसेको पदाधिकारी बैठकले महाधिवेशनको कार्यतालिका संशोधनको निर्णय गरेको थियो। आगामी भदौ 6-10 का लागि निर्धारित गरेको 14औं महाधिवेशन भदौ 16-19 मा गर्ने गरी परिवर्तन गर्ने पदाधिकारी बैठकले निर्णय गरेको छ। परिवर्तित कार्यतालिका अनुसार यस्तै असार 5 गतेका लागि तय गरिएको वडा अधिवेशन साउन 6 गते हुने प्रस्ताव गरिएको छ। गाउँ र नगरपालिका अधिवेशन साउन 11 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन साउन 16 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन तथा एक प्रतिनिधि सभा क्षेत्र भएका जिल्लाको अधिवेशन साउन 20 गते हुने प्रस्ताव गरिएको छ। त्यस्तै एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लामा साउन 24 गते जिल्ला अधिवेशन हुनेछ। संशोधित तालिका अनुसार प्रदेश अधिवेशन 2078 भदौ 1 र 2 गते हुनेछ। क्रियाशील सदस्यको अन्तिम सूची 2078 साल असार 20 गते भित्र केन्द्रीय समितिमा बुझाउने र केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यताको अन्तिम सूची 2078 असार 24 गते भित्र केन्द्रीय निर्वाचन समितिलाई बुझाउने प्रस्ताव गरिएको छ। कांग्रेसमा आधिकारिक निकाय केन्द्रीय समिति मात्र भएकाले पदाधिकारी बैठकको निर्णय अनुमोदन गर्ने प्रचलन छ। नेपाली कांग्रेसका तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले काठमाडौँ महानगरपालिकाको नगर परिषद बहिष्कार गरेको छ। महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यपालिका बोर्डबाट पारित नगरी नगर परिषदमा लैजान खोजिएको भन्दै कांग्रेसबाट निर्वाचित उपमेयर सहितका जनप्रतिनिधिले परिषद बहिष्कार गरेका हुन्। नगर परिषद बहिष्कार गर्नेमा कांग्रेसबाट उपमेयर हरिप्रभा खड्गी लगायत निर्वाचित 14 जना वडा अध्यक्षहरू समेत रहेका छन्। कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिले नीति तथा कार्यक्रम ल्याउने वैधानिक बाटो छलिएको तथा महानगरवासीलाई निशुल्क खोप दिने, कर घटाउने लगायतका आफूहरूको प्रस्तावलाई बाइपास गरिएकाले नगर परिषद बहिष्कार गरेको बताएका छन्। नगर परिषदमा एमालेको बहुमत भएका कारण एकलौटी ढङ्गले नीति तथा कार्यक्रम ल्याउन खोजिएको कांग्रेसको आरोप छ। कांग्रेसका जनप्रतिनिधिहरूले महानगरवासीलाई सञ्चित कोषबाटै कोरोना विरुद्धको खोप खरिद गरेर उपलब्ध गराउनु पर्ने वीर अस्पतालको कोभिड विशेष अस्पताललाई महानगरकै अगुवाईमा क्रियाशील बनाउनु पर्ने, करको दायरा बढाएर कर कम गरी जनतालाई राहत दिनुपर्ने लगायतका माग राखेका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डले दूध तथा दुग्धजन्य पदार्थको ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो प्रदान गर्न सुरु गरेको छ। दुग्धजन्य पदार्थको ढुवानीको क्रममा सवारी साधनलाई रोक्ने तथा अवरोध गर्ने भएपछि राष्ट्रिय दुग्ध विकास बोर्डले दुग्धजन्य पदार्थ बोकेको सवारी साधनलाई अत्यावश्यक सेवा अन्तर्गत राख्दै प्रतीक चिन्ह प्रदान गरेको हो। दुग्धजन्य पदार्थ बोकेका सवारी साधनले सहज रूपमा आवत जावत गर्न सकिने अवधारणा
अनुरूप सरकारी तथा निजी सवारी साधनलाई प्रतीक चिन्ह प्रदान गरिएको हो। सो प्रतीक चिन्हका आधारमा दुग्धजन्य पदार्थ ढुवानीका साधनहरू निर्वाध रूपमा चल्ने राष्ट्रिय दुग्ध विकास बोर्डका प्रमुख डाक्टर राजेन्द्र यादवले विश्वास व्यक्त गरेका छन्। यसलाई पनि एम्बुलेन्स सर नै यदि गर्यो भने के अरे तपाईँको दुध फाल्नु पर्दैन र सर्टेन ठाउँभित्र सर्टेन प्लेसमा र सर्टेन टाइमभित्र आइपुग्छ भन्ने कुरा चाहिँ अवगत हुँदै हामीले यो के अरे लोगोको कन्सेप्ट ल्यायो। यस्तो लोगो हेर्न बित्तिकै यो डेरीको लोगो हो, अति संवेदनशील हो। सरकारले दुग्धजन्य पदार्थको ढुवानीलाई अत्यावश्यक सेवामा राखेको छ। दुग्धजन्य पदार्थ बोकेका सवारी साधनलाई निर्वाध रूपमा चल्न दिएमा दूध तथा दुग्धजन्य पदार्थको गुणस्तर कायम रही उपभोक्ताको गुणस्तरीय दूध तथा दुग्धजन्य पदार्थ उपभोग गर्ने हक सुनिश्चित हुने विश्वास लिएको बोर्डले जनाएको छ। महोत्तरीमा डाका समूहको आक्रमणबाट 5 जना घाइते भएका छन्। सम्सी गाउँपालिका 1 पर्साका वीरेन्द्र शाहको गहना पसलमा गैराती करिब 10 जनाको संख्यामा आएका डाकाको समूहले लुटपाट सहित आक्रमण गरेको हो। डाकाको गोली प्रहारबाट पसल सञ्चालक 50 वर्षीय वीरेन्द्र शाह गम्भीर घाइते भएका छन्। उनको कम्मरमा गोली लागेको छ। जनकपुरमा उपचार सम्भव नभएपछि थप उपचारका लागि उनलाई धरान लगिएको प्रहरीले जनाएको छ। शाहकी श्रीमती 45 वर्षीय सुशीला देवी शाह, छोरा 25 वर्षीय शम्भु शाह, छोरी 20 वर्षीय कञ्चन कुमारी शाह र 17 वर्षीय छोरा राजीव शाह घाइते भएका छन्। उनीहरूको उपचार जनकपुर स्थित प्रादेशिक अस्पतालमा भइरहेको प्रहरीले जनाएको छ। शाहले आफ्नै घरमा सुनचाँदी पसल सञ्चालन गर्दै आएका थिए। पसलमा मध्यराती लुटपाट भएको हो। घरको पछाडिबाट पर्खाल नागेर पसलभित्र प्रवेश गरेका डाकाहरूले कटुवा पेस्तोल सहित फलामको रड प्रयोग गरेर आक्रमण र लुटपाट गरेको पीडित परिवारले बताएका छन्। डाकाहरूले 2,32,000 मूल्य बराबरको 172 तोली चाँदी, 4,65,000 मूल्य पर्ने 5 तोला सुन र नगद 2 लाख गरी झण्डै 10 लाख रुपैयाँ बराबरको धनमाल लुटेर लगेको जिल्ला प्रहरी कार्यालय मोहत्तरीले जानकारी दिएको छ। सरकारले कर तिर्ने समय थप गरेको छ। सरकारले 2077 चैत र 2078 वैशाखको कर असार 25 गतेसम्म तिर्न पाउने गरी समय थप गरेको हो। आन्तरिक राजस्व विभागले कोरोना नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञाका कारण कर तिर्न असहजता भएको भन्दै असार 25 गतेसम्मको समय थप गरेको हो। मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम 2077 चैत र 2078 वैशाख महिनाको द्विमासिक अवधिको मूल्य अभिवृद्धि कर असार 25 गतेसम्म बुझाउन सक्ने विभागले जनाएको छ। आयकर, अन्तःशुल्क, शिक्षा सेवा शुल्क, टेलिफोन स्वामित्व शुल्क र दूरसञ्चार दस्तुर पनि असार 25 गतेसम्म तिर्न पाउने गरी समय थप गरिएको छ। वीरगञ्जमा आफ्नै परिवारद्वारा फलामको साङ्लोले हात खुट्टा बाँधेर बाख्रा गोठमा राखेका एक मानसिक रोगीको उद्धार गरिएको छ। 15 वर्षदेखि बाँधेर राखिएका उनको महानगरपालिकाले उद्धार गरेको हो। 15 वर्षदेखि साङ्लोले बाँधिएर राखिएका वीरगञ्ज महानगरपालिका वडा नम्बर 17 औलो बस्ने वर्ष 50 का हृदय नारायण शाहको उद्धार गरी वीरगञ्ज मानव सेवा आश्रममा ल्याइएको छ। वडा प्रहरी कार्यालय श्रीपुर र वीरगञ्ज महानगरको सहकार्यमा मानव सेवा आश्रम वीरगञ्जले उद्धार गरेको हो। उहाँले चाहिँ मानसिक सन्तुलन गुमाएको अवस्थामा छरछिमेकलाई आफ्नो छोराछोरीलाई उहाँको बुवा आमालाई कुटपिट गर्ने, मुख छाड्ने जस्ता गतिविधिहरू गरिरहेको अवस्था र त्यो अवस्थामा घर परिवारले नै उहाँहरूलाई चाहिँ उहाँबाट सुरक्षित राख्नको लागि चाहिँ साङ्लोले हात र खुट्टा बाँधेर विगत 2 महिनादेखि राख्नुभएको अवस्था रहेछ। सोही अवस्थाबाट मानव सेवा आश्रमसँग समन्वय गरेर हामी प्रहरीले अलौ गाउँमा गएर उहाँहरूलाई उद्धार गरेर अहिले मानव सेवा आश्रममा ल्याएका छौँ। आर्थिक अभावको कारण उपचार हुन नसकेपछि शाहलाई बाँधेर राखिएको थियो। उनको दिन प्रतिदिन स्वास्थ्य अवस्था बिग्रदै गएपछि स्थानीयको पहलमा उद्धार गरिएको हो। धेरै वर्षदेखि उसलाई हातमा र खुट्टामा बेडीहरू राखेर राखिएको अवस्था छ।
अलिकति मानसिक रूपले विक्षिप्त छ, परिवार पनि एकदमै कमजोर छ। त्यो कारणले मानव सेवा आश्रमले मैले खबर गरेको थिएँ। आज मानव सेवा आश्रमका सबै टिम नै आएर उद्धार गरेको छ। उसको लगेर हामी त्यहाँ उपचार पनि गराउँछौँ र उसको सबै व्यवस्थापन पनि गर्छौँ। यसैको लागि आज हामी यहाँ आएका छौँ। त्यो चाहिँ काम अहिले भएको छ। 5 वर्ष माथिका महिला र पुरुष गरी 50 जनालाई आश्रमले सेवा दिइरहेको छ। आश्रमले सडक पेटीमा बेवारिसे अवस्थामा मानसिक सन्तुलन गुमाएका करिब 100 मानिसहरूको उद्धार गरिसकेको छ। पशुपति क्षेत्र विकास कोषले गत जेठ 31 गते पशुपतिको रामनारायण मन्दिरको पुनर्निर्माणका लागि त्यहाँ बस्दै आएका साधु सन्तहरूलाई अन्यत्र सार्ने निर्णय गर्यो, जसले गर्दा पशुपति विकास कोष र त्यहाँ बस्दै आएका साधु सन्तका बीचमा विवाद बढेको छ। पशुपति विश्वकै हिन्दूहरूको पवित्र धार्मिक स्थल हो। पशुपति क्षेत्रमा सयौंको संख्यामा साधु सन्तहरू आश्रय लिँदै आएका छन्। तर गत जेठ 31 गते पशुपति क्षेत्र विकास कोषले जारी गरेको सूचनाले राम मन्दिरमा बस्दै आएका साधु सन्तहरू झस्किएका छन्। साधु सन्तहरूमा आफूहरूलाई राम मन्दिर परिसरबाट सधैँका लागि हटाउन लागि हो कि भन्ने चिन्ताले सताएको छ। उनीहरूले राम मन्दिरको पुनर्निर्माण सकिएपछि आफूहरूलाई यही स्थानमा पुनर्स्थापित गर्नुपर्ने कबुलियत विकास कोषले गर्नुपर्ने माग गरेका छन्। हामी जहाँ बसेका छौँ यो पुनर्निर्माणपछि हामीलाई सोही हस्तान्तरण चाहिएको, सोही स्थानमा ल्याएर राखिदिनुहोस् भनेर हामीले आफ्नो इच्छा प्रकट गरेको। सदियौंदेखि बस्दै आएका साधु सन्तहरू रहेको यस स्थानमा फेरि उनीहरूलाई पुनर्स्थापनाको ग्यारेन्टी गर्नुपर्ने धार्मिक अभियन्ताहरूले बताएका छन्। पुनर्निर्माण अवधिभर साधुहरूको उचित वासस्थानको व्यवस्था गर्नुपर्ने र पुनर्निर्माण भएपछि विकास कोषले यथास्थानमा राख्ने ग्यारेन्टी गरे समस्या समाधान हुने उनीहरूको भनाइ छ। ठुलो केही छ, यो समस्या नै होइन। म जहाँसम्म लाग्छ यो समस्या केही पनि होइन। यसको समाधान एउटा मात्र के हो भने बाबाहरू यहाँ अहिले जीर्णोद्धारको लागि उहाँले कहाँ स्थानान्तरण गर्ने, यथाचित स्थानान्तरण गरिदिने। अनि अर्को कुरा भने यो जीर्णोद्धार भइसकेपछि यहाँ बाबाहरूलाई आउने वातावरण बनाइदिने, यति बनाइदिए मात्र पुगिहाल्यो। यो समस्या नै छैन, ठुलो समस्या छैन। राम मन्दिर क्षेत्र साधु सन्तको अखाडा हो। पशुपति विकास कोषले यही राम मन्दिरमा देश विदेशबाट आएका साधु सन्तलाई वासस्थानको व्यवस्था गर्दै आएको छ। तर राम मन्दिर धेरै पुरानो भएकाले र 2072 सालको भूकम्पका कारणले पनि जीर्ण भएकाले पुनर्निर्माण गर्न लागि विकास कोषले जनाएको छ। विकास कोषले झन्डै 1 वर्षमा पुनर्निर्माण सकिने भएकाले सो अवधिका लागि कोषले व्यवस्था गरेको स्थानमा गएर सहयोग गर्न साधु सन्तहरूलाई आग्रह गरेको छ। साधुहरूको माग पूरा गर्न आफूहरू तयार रहेको, तर कबुलियत गर्न भने ऐनले नदिने विकास कोषको भनाइ छ। पूर्ण रूपमा जीर्णोद्धार, मन्दिरहरूको जीर्णोद्धार र त्यो स्थलको चाहिँ पुनर्निर्माण गर्नुपर्ने आवश्यकता भएको हुनाले सोही अनुसारका प्रक्रियाहरू पुरा भइसकेको अवस्थामा हामीले त्यहाँ बसिरहनुभएका साधु सन्तहरूलाई केही समयको लागि अन्यत्र व्यवस्थापन गरेर निर्माण सम्पन्न भइसकेपछि त्यही पुर्याउने योजना अनुसार हामीले उहाँहरूलाई अनुरोध गरेको हो। पशुपति क्षेत्रका धेरै संरचना पुनर्निर्माण हुँदा पनि राम मन्दिर पुनर्निर्माण हुन सकेको छैन। विकास कोषले सो मन्दिरको पुनर्निर्माण गर्नु जरुरी छ। तर पशुपति क्षेत्रका गहना नै मानिने र सदियौंदेखि बस्दै आएका साधु सन्तहरूको मनमा उब्जेको शङ्कालाई विकास कोषले निवारण गर्नु पनि उत्तिकै जरुरी छ। क्यामेरामा विनय तामाङका साथ शीतल रिजाल, काठमाडौँ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि प्रदेश सभामा पेश गरेको बजेट चित्त बुझ्दो नभएको भनेर कतिपय प्रदेश सांसदहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। उनीहरूले बजेटमा धेरै कुरा समेटिएको भए पनि कार्यान्वयन हुनेमा शङ्का व्यक्त गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि कुल 30 अर्ब 33 करोड 94 लाख 55 हजार बराबरको बजेट प्रदेश सभामा पेश गरेको छ। चालुतर्फ 10 अर्ब 76 करोड 9 लाख 3 हजार र पुँजीगततर्फ 17 अर्ब 65 करोड 40 लाख 52 हजार, अन्य सरकारी हस्तान्तरण अन्तर्गत 1 अर्ब 72 करोड 45 लाख र वित्तीय व्यवस्थातर्फ 30 करोड रहेको छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले प्रस्तुत गरेको बजेटमा गुणस्तरीय स्वास्थ्य उपचार तथा कोरोना महामारी नियन्त्रणलाई प्राथमिकतामा राखिएको छ। स्वास्थ्य सङ्कटका कारण सिर्जना भएका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी प्रदेश
र स्थानीय तहका सबै किसिमका स्वास्थ्य सेवाहरूको गुणात्मक एवं सन्तुलित विकास गर्दै नागरिकको जीवन रक्षा गर्नु। बहुपक्षीय सम्बन्ध र साझेदारीसहित प्रतिकारात्मक प्रवर्धनात्मक पुनर्स्थापना लगायतका आधारभूत विस्तृत र गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्दै जनताको जीवनस्तरमा गुणात्मकता वृद्धि गर्नेछ। प्रदेश सरकारले ल्याएको बजेटमा धेरै कुरा समेटिएको भए पनि कार्यान्वयन हुनेमा सांसदहरूले शङ्का व्यक्त गरेका छन्। बजेटमा सरकारले धेरै कुरा हावादारी विषय समेटेर ल्याएको प्रदेश सांसद लीलाधर भट्टको आरोप छ। नीति तथा कार्यक्रममा जो खालका महत्त्वाकांक्षी कुराहरू राखिएका थिए त्यसमा कुनै पनि बजेट भएको हामीले महसुस गरेका छैनौँ। समग्रमा हेर्ने हो भने बजेटले बढी हावादारी कुराहरू बढी गरेको र तपाईँको आर्थिक स्रोतभन्दा पनि एउटा ठुलो कर्मागत योजनाहरूमा एकदमै न्यून र एकदमै ठुलो बजेट बाँडफाँडमा टुक्रेको योजनामा बजेट बढी गएको जस्तो। नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता डाक्टर रणबहादुर रावतले विगत र हालको बजेटमा खासै भिन्नता नरहेको बताए। उनले बजेट वितरणमुखी रहेको बताउँदै काम ठुलै गर्न खोज्ने तर केही नहुने खालको बजेट रहेको बताए। मूल एउटा एकता पनि एउटा सबैमा के देखियो भने पूर्णतया वितरणमुखी देखियो। सबै कुरा गर्न खोज्ने हुने बेला चाहिँ केही नहुने। त्यसकारण चाहिँ के देखिन्छौँ अहिलेको पूर्णतया निरन्तरता देखियो र पूर्णतया वितरणमुखी र कनिका छराई सबै काम गर्छु भन्ने कुनै काम नगर्ने भन्ने छैन। त्यसैले कुनै ठोस कार्य प्रदेशलाई देखाउने उन्नति प्रगति र समृद्धि हुने खालको खास यो काम देखिरहेको छ। प्रदेश सरकारले ल्याएको बजेट कार्यान्वयन गर्नतर्फ प्रदेश सरकारको ध्यान जानुपर्ने अधिकांश सांसदहरूको भनाइ छ। उनीहरूले कार्यतालिकामुखी बजेट नबनाएर जनतामुखी बजेट बनाउनु पर्नेमा जोड दिएका छन्। कैलाली ब्युरोको रिपोर्ट। चालु आर्थिक वर्षमा नेपालगञ्ज भन्सार कार्यालयले राजस्व असुलीमा नयाँ रेकर्ड कायम गरेको छ। विगतमा कुनै आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न हम्मे पर्ने नेपालगञ्ज भन्सारले चालु आर्थिक वर्षमा दिएको वार्षिक लक्ष्यभन्दा 1 अर्ब बढी उठाउन सफल भएको छ। वार्षिक 15 अर्ब लक्ष्य तोकिएको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षमा उत्साहजनक राजस्व असुली गरेको छ। राजस्व असुलीको प्रतिशत उच्च भएपछि गत फागुनमा विभागले नेपालगञ्ज भन्सार कार्यालयलाई थप 3 अर्ब सहित 18 अर्ब नयाँ लक्ष्य तोकेको थियो। 11 महिनामै 19 अर्ब राजस्व असुली गरी वार्षिक लक्ष्यभन्दा 1 अर्ब बढी उठाउन सफल भएको छ। चालु आर्थिक वर्षको राजस्व असुलीप्रति उत्साहित हुँदै नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जयबहादुर भण्डारी फागुनमा आएर विभागले लक्ष्य थप गर्दा पनि जेठ मसान्तसम्म 118% राजस्व असुली गरिएको बताउँछन्। 18 अर्ब राजस्व लक्ष्य यस कार्यालय तोकियो। 18 अर्ब राजस्व तोकिए पनि हामीले लक्षित उद्देश्य हासिल गरिरहेका छौँ र जेठ मसान्तसम्म हामीले 118% को वृद्धि गरेका छौँ, राजस्व वृद्धि दर हासिल गरेका छौँ। 2076-77 लक्ष्यमा पुग्न नसकेको नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको जेठ मसान्तसम्म वार्षिक लक्ष्यमा थप गरिएको भन्दा पनि बढी राजस्व असुली भएको छ। अवैध व्यापार नियन्त्रण र वैध व्यापार प्रवर्धन गरेको कारण आफूहरूलाई सफलता हात लागेको प्रमुख भन्सार अधिकृत भण्डारीले बताए। कर्मचारी साथीभाइहरूले हामी सबैले एउटा जाँचपासमा जुन शुद्धता अपनाएका छौँ, मेहनत गरेका छौँ, अन्तर्निकाय जो समन्वय भएको छ, सबैबाट सपोर्ट भएको छ र वैध व्यापार प्रवर्धन गर्ने र अवैध व्यापार नियन्त्रण गर्नेतर्फ जुन कदम चालिएको छ त्यो कदमको कारणबाट पनि हामीले यो लक्ष्य प्राप्त गरेका छौँ भन्ने हामीलाई लाग्यो। नेपालगञ्ज भन्सार कार्यालयबाट बढी मात्रामा खाद्यान्न वस्तु आयात हुने गरेको छ। नेपालगञ्ज भन्सार हुँदै भारतबाट आयात हुने प्रमुख वस्तुहरू पेट्रोलियम पदार्थ, डिजेल, पेट्रोल, एलपी ग्यास, हवाई इन्धन, चामल, सेरामिक्स, फलाम, आलु जस्ता वस्तुहरूको बढी आयात हुने गरेकाले आयात बढेको भन्सार कार्यालयको तथ्याङ्क छ। नेपालगञ्जबाट खम्बपुनको रिपोर्ट। सडक स्तर उन्नतिका नाममा निसङ्ख्य गैरेपाखा सामुदायिक वनको जङ्गल सखाप बनाइएपछि ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 1 र 2 वडाका स्थानीय उपभोक्ता आक्रोशित बनेका छन्। प्रदेश सरकारबाट स्तर उन्नति भइरहेको रुम्जाटार चारखु मूलघाट सडकका कारण जङ्गलका सयौं रुख जथाभावी उखलिएका छन्।
यो दृश्य निसङ्ख्य गौरापाखा सामुदायिक वनको हो। रुम्जाटार चार्खु मूलघाट सडक स्तरोन्नतिको नाममा अवैध रूपमा वन क्षेत्रमा सडक चौडा गरिँदा यहाँ सयौं रुखहरू उखलिएका छन्। जथाभावी फालिएको ढुङ्गा माटोको कारण हजारौं रुखहरू मर्ने अवस्थामा छन्। यो चाहिँ उपभोक्ता समिति बनाएर खनिएको बाटो हो, जुन समिति नै अनाधिकृत रूपमा बनाइएको छ। र अर्को कुरा, यो बाटो खन्दाखेर अलिकति लापरवाही हिसाबले चाहिँ खनिएको हो। जहाँ क्षति कम हुनुपर्ने ठाउँ हो हुँदाहुँदै पनि यो चाहिँ रिसले र चाहिँ प्रतिशोधको भावनाले जङ्गलै सखाप पार्ने हिसाबले चाहिँ खनिएको छ। वन क्षेत्रमा सडक निर्माण गर्दा अनिवार्य रूपमा वन विभागसँग स्वीकृति लिनुपर्ने र प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। तर सडक निर्माणको क्रममा सडक उपभोक्ता समितिले कुनै पनि स्वीकृति लिएको छैन। अन्यास आएर सामुदायिक वनमाथि नै चाहिँ तपाईँलाई चाहिँ रातारात खनेर उपभोक्ता समितिलाई पनि जानकारी छैन। वनको उपभोक्ता समितिलाई हामी उपभोक्तालाई पनि जानकारी नभएको हुनाले मैले निवेदन दिएको हुँ र अब अहिले वन कार्यालयबाट आएर निरीक्षण गरेर यो जङ्गलमा कति क्षति भएको छ, यो क्षतिपूर्ति कसले गर्ने हो। सडक निर्माणको कारण वनको 1.5 किलोमिटर क्षेत्रमा क्षति भएको छ। सामुदायिक वनको अलावा स्थानीय हिमालय माविको जग्गा र रुखहरू समेत क्षति भएका छन्। वन क्षेत्रमा भएको क्षतिको विवाद बढ्दै गएपछि स्थानीय जनप्रतिनिधि सडक उपभोक्ता समितिको बचाउमा लागेका छन्। उनीहरूले सामुदायिक वन क्षेत्रमा क्षति नभएको दाबी गरिरहेका छन्। उन्नतिका नाममा यो बाटो यहाँसम्म खनिँदैछ। यो कसले, नेपाल सरकारले पैसा दिएको हो कि अन्य जाति राष्ट्रबाट आयो, त्यो पनि यहाँका उपभोक्ताहरू नै अभिज्ञ छन्। अब यहाँ 81 मेसिन आएर खन्न थालिसकेपछिको स्थितिमा बाटो भत्काएको देखिया छ, विनाश भएको देखिया छ। बाँकी कुरा के हो, यहाँको स्थानीय यो विषयमा जानकार छैनन् मलाई जहाँसम्म लाग्छ। नयाँ ट्र्याक नभइकन पुरानै ट्र्याकलाई स्तरोन्नति गर्नुपर्ने र यो अलि महत्त्वको बाटो पनि भएको हुँदा अब केही विवाद त जायज होला, तर यत्रो समय विवाद नगरिदिएको भए विकासलाई सहज रूपमा लान सकिन्थ्यो। यसले हामी कसैलाई पनि फाइदा गर्दैन, भोलि गएर यसले घाटा लाउँछ। त्यसको लागि चाहिँ अब बसेर सल्लाह गर्नु, स्थानीय स्तरमा बसेर सल्लाह गर्नु, नमिलेका कुराहरू मिलाउने। विकासमा क्षति त हुन्छ, तर कम क्षति गरेर बढी विकास गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो। हलेसीलाई सगरमाथा जोड्ने उद्देश्य सहित स्तरोन्नति भइरहेको भनिएको यो सडक कार्यकर्तालाई रोजगारी दिन बजेट हालिएको आरोप छ। ओखलढुङ्गाबाट नवराज कार्कीको रिपोर्ट। अब पालो एभी न्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले प्रदेश 1 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। अपराह्नपछि देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेश र प्रदेश 1 का 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।